हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो ल्याएर आएको छु फ्रेन्ड्स, जसमा मैले तपाईहरुलाई भनेको थिएँ अगाडिको भिडियोमा इन्भर्टर कनेक्सन है, यो पनि इन्भर्टर कनेक्सन हो फ्रेन्ड्स। र त्यसमा मैले भनेको थिएँ तपाईहरुलाई पार्ट 2 पनि बनाएर देखाउँछु भनेर भनेको थिएँ है। त्यो चाहिँ मेरो पार्ट 1 थियो, यो चाहिँ मेरो पार्ट 2 हो फ्रेन्ड्स। र यसमा कस्तो प्रकारले कनेक्सन हुन्छ म तपाईहरुलाई बताउँछु। यो अर्कै खाली मेथड हो फ्रेन्ड्स है, र सजिलो छ यो मेथड पनि फ्रेन्ड्स है। यो इन्भर्टरको बोर्ड हो, यो ग्रिडबाट सप्लाई आउँछ इन्भर्टरलाई चार्ज गर्नुको लागि फ्रेन्ड्स। र यहाँबाट चाहिँ आउटपुट जान्छ इन्भर्टरबाट, जुन चाहिँ ब्याक करेन्ट दिन्छ है हैन, डीसीलाई एसी बनाउँछ जुन चाहिँ, यो चाहिँ हाम्रो यहाँबाट चाहिँ आउटपुट चल्छ हाम्रो है, त्यो हुन्छ। र मेरोमा यो जुन चाहिँ ज्ञान बक्स छैन फ्रेन्ड्स, पीवीसी है, त्यसै कारणले गर्दाखेरि मैले यो पीवीसी बोर्डमै बनाएको छु है। यहाँ हेर्नुहोस्, मैले दुईटा स्विच लिएको छु है, 2 वे स्विच छ फ्रेन्ड्स यहाँनिर है। र यो चाहिँ मेरो आउटपुट देखाउनुको लागि इन्भर्टरबाट कनेक्सन हुन्छ है। र इन्भर्टरबाट कनेक्सन भएर चाहिँ योबाट आउटपुट जान्छ, यो पेन्डेन्ट होल्डर लिएको छु फ्रेन्ड्स है। र अब तपाईहरुलाई फटाफट गरेर देखाउँछु फ्रेन्ड्स म है। र यो जुन चाहिँ ग्रिडबाट मेन न्युट्रल र फेस आएको छ फ्रेन्ड्स, यो है मेरो वायर। र यो जुन चाहिँ ग्रिडबाट आएको फेस वायर छ, यो फेस वायरलाई म यता हालिदिन्छु फ्रेन्ड्स है, यो मुनिलो टर्मिनलमा फ्रेन्ड्स। र यसलाई हालेर तपाईले टाइट गरिदिनुस् फ्रेन्ड्स यसलाई। र यो न्युट्रल वायर छ फ्रेन्ड्स, यो न्युट्रल वायरलाई यो एन लेखेकोमै हालिदिन्छु यसरी है। र यसलाई म अहिले टाइट गर्दिनँ फ्रेन्ड्स, यतिकै राखिदिन्छु, किनभने यिनीहरूको न्युट्रल पनि कमन गर्नुपर्छ यहाँनिर है। र एउटा टुक्रा वायर लिन्छु फ्रेन्ड्स, यो एउटा टुक्रा वायर लिएको छु, यो सकेटलाई दिनु पर्यो यहाँबाट काटेर है, त्यो गरेर देखाउँछु फ्रेन्ड्स। र यहाँ हेर्नुहोस् फ्रेन्ड्स, मैले सकेटलाई काटेर दिएँ यहाँबाट, स्विचले काटेर है। र यो मेन ग्रिडको फेस भयो, यो न्युट्रल भयो, न्युट्रललाई अहिले मैले यतिकै राखेको छु फ्रेन्ड्स है, किनभने यसको न्युट्रल कमन गर्नुको लागि है। अब एउटा टुक्रा वायर लिन्छु फ्रेन्ड्स है, एउटा टुक्रा वायर लिनुहोस्, कुनै पनि एउटा टुक्रा वायर यो लिएको छु टुक्रा वायर है। यो टुक्रा वायरलाई चाहिँ यो जुन चाहिँ मुनिलो टर्मिनल छ फ्रेन्ड्स है, यो मुनिलो टर्मिनल यो मैले इन्भर्टरको आउटपुट बनाएको फ्रेन्ड्स, यसलाई म टाइट गरिदिन्छु फ्रेन्ड्स यसरी। र यहाँबाट चाहिँ यो जुन चाहिँ वायर छ, यो वायरले चाहिँ यो दुईटा टर्मिनललाई पहिला सर्ट गरिदिनुस् फ्रेन्ड्स। र सर्ट गर्नुको लागि एउटा वायर मैले रेडी राखेको छु यस्तो है। र यो वायरलाई यसरी तपाईले हालिदिनुस् है, यो दुईटामै, अनि तपाईले टाइट गरिदिनुस् फ्रेन्ड्स यसरी है, यतिको डिस्टेन्समा राख्छु फ्रेन्ड्स है। अनि यहाँनिर म यसलाई टाइट गरिदिन्छु फ्रेन्ड्स। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, तपाईले बुझ्नुहुँदै होला है मैले के गर्दैछु है। यहाँ हेर्नुहोस्, यसलाई टाइट गरिदिएँ। र जुन चाहिँ यो वायर छ यहाँबाट अब जाने वायर, यो वायरलाई चाहिँ फ्रेन्ड्स यहाँ हालिदिनुपर्छ है, यहाँ हालिदिनुपर्छ ताकि यसले फेस पाउँछ है। अब यसलाई म टाइट गरिदिन्छु फ्रेन्ड्स है, यहाँ हेर्नुहोस्, यसलाई फुल टाइट गरिदिनुहोस् यसरी हो। अब चाहिँ यसको बिचको टर्मिनलबाट चाहिँ होल्डरलाई दिनुहोस् फ्रेन्ड्स है, एउटा कुनै पनि होल्डर लिनुहोस् यसरी। र यो मेरो होल्डर वायर है, यो होल्डरको वायरलाई म यहाँ हालिदिन्छु, अनि यसलाई पनि टाइट गरिदिन्छु फ्रेन्ड्स है। अनि अर्को होल्डर लिएको छु फ्रेन्ड्स, यो मैले यहाँनिर दुईटा स्विच मात्रै देखाएको छु फ्रेन्ड्स इक्जाम्पलको लागि है। तपाईहरु यो डल्लै घरको वायरिङ हुन्छ फ्रेन्ड्स है, किनभने लाइट सर्किटमा त हामीले इन्भर्टर चलाउँछु, र लाइट सर्किटमा हामीले डल्लैलाई हामीले इन्भर्टर पार्यो भने चाहिँ यस्तो हुन्छ। मैले चाहिँ इक्जाम्पलको लागि यहाँ दुईटा मात्रै देखाएको छु, यसको न्युट्रल बाँच्यो फ्रेन्ड्स है, र यसको न्युट्रल बाँच्यो, यो दुईटा होल्डरको। यहाँ हेर्नुहोस्, यो दुईटा होल्डरको न्युट्रल बाँच्यो, र यो दुईटा होल्डरको न्युट्रललाई म कमन गरिदिन्छु फ्रेन्ड्स यसरी है, कमन गरिदिन्छु। अनि जुन चाहिँ मैले अघि न्युट्रल तपाईहरुलाई सकेटमा हालेर देखाएको छु, यो न्युट्रल है, मेन न्युट्रल जुन चाहिँ लागिरहेको छ, त्यसको लागि एउटा टुक्रा वायर लिन्छु फ्रेन्ड्स है, एउटा टुक्रा वायर, यो ब्ल्याक कलरको वायर। र यो ब्ल्याक कलरको वायर पनि यो होल्डरको वायर न्युट्रल्स वायरसँग कनेक्ट भएर है, कनेक्ट भएर चाहिँ एउटा म यो जुन चाहिँ न्युट्रल छ फ्रेन्ड्स, यो न्युट्रलमा दिन्छु। आउटपुटको न्युट्रलमा नै एउटै काम गर्छ फ्रेन्ड्स यसले है। र त्यही वायर फेरि त्यहाँबाट लुपिङ गरेर चाहिँ फ्रेन्ड्स है, यहाँ हेर्नुहोस्, खासमा मैले यसलाई अलिकति लामो गर्नुको लागि, खासमा यो मेरो यहाँसम्म हुन्थ्यो कि अलिकति लामो गर्नुको लागि है मात्रै मैले यो जोडेको फ्रेन्ड्स। यहाँबाट अलिकति
यो पनि पुग्छ फ्रेन्ड्स है, यो गऱ्यो भने पनि के, तर म यसलाई लामो नै राख्छु फ्रेन्ड्स है, अलिकति अहिले प्रब्लम हुन्छ होला भनेर है। यो वायरलाई मैले यहाँनिर ट्विस्ट गरिदिन्छु है। अनि यो जुन चाहिँ मेरो एल लेखेको छ फ्रेन्ड्स है, सरी जहाँनिर मेरो एन लेखेको छ न्युट्रल पोइन्टमा म यसलाई टाइट गरिदिन्छु फ्रेन्ड्स। अनि यो जुन चाहिँ वायर छ यो वायर मेरो मेन न्युट्रल वायरसँग यसरी कनेक्ट हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले अघि तपाईँहरूलाई टाइट नगर्नुहोस् भनेको थिएँ नि, यसरी खाली छोडिरहेको थिएँ यसलाई, र यसलाई म यसरी हालिदिन्छु फ्रेन्ड्स है। यसको यो पोइन्टमा हो, यसलाई राम्रोसँगले ट्विस्ट गर्नुहोस् पहिला फ्रेन्ड्स। अब चाहिँ तपाईँले यसलाई स्क्रुड्राइभर युज गर्नुहोस् हो, अनि यसलाई टाइट गरिदिनुहोस्। अनि यसलाई पनि मैले स्क्रुड्राइभर युज नगरिछु फ्रेन्ड्स हो, तपाईँले स्क्रुड्राइभर युज गरेर यसलाई टाइट गरिदिनुहोस् यसरी हो। न्युट्रल पायो फ्रेन्ड्स है। अब यसले पनि न्युट्रल पायो। अब सप्लाई चाहिँ आउटपुटलाई न्युट्रल वायरलाई चाहिँ कसरी चाहिँ जाने त भनेर भन्दाखेरि चाहिँ एउटा सकेटलाई पनि नदिन्छु फ्रेन्ड्स है। टुक्रा वायर लिनुहोस् त्यसरी नै है, एउटा कुनै पनि टुक्रा वायर लिनुहोस् यसरी, यसलाई पहिला अनस्क्रु गर्नुहोस् र एउटा टुक्रा वायरलाई यहाँबाट काटेर चाहिँ फ्रेन्ड्स यहाँबाट काटेर यहाँ दिन्छु फ्रेन्ड्स। र फ्रेन्ड्स यहाँ हेर्नुहोस् मैले कनेक्सन गरिदिएको छु है, यो स्विचबाट काटेर सकेटलाई दिएँ र सबै टाइट गरिदिएको छु स्क्रुड्राइभरले है। अब तपाईँलाई यहाँ मिलाएर देखाउँछु फ्रेन्ड्स, यसलाई सिस्टमेटिक राखेर। र यो चाहिँ कस्तो हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ पहिला यसलाई अलिकति मिलाइहाल्छु फ्रेन्ड्स है, अनि तपाईँहरूको सामान्य देखाउँछु फ्रेन्ड्स यो है। यहाँ हेर्नुहोस् है। अब यो दुईटामा म होल्डरमा बल्ब लगाइदिन्छु फ्रेन्ड्स है यसरी। अब यो कनेक्सन चाहिँ कस्तो हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ यहाँनिर मैले तपाईँहरूलाई भनेको छु कि यहाँनिर चाहिँ मेरो ग्रिड सप्लाई हुन्छ, जहाँनिर चाहिँ म इन्भर्टरको जुन चाहिँ बाहिरको 3 पिन टप हुन्छ यो इन्भर्टरको हाल्छु, ताकि मेरो इन्भर्टरले गर्दाखेरि मेरो ब्याट्री चार्ज हुन्छ फ्रेन्ड्स होइन। तर यहाँबाट चाहिँ आउटपुट निस्किन्छ फ्रेन्ड्स, जहाँनिर चाहिँ म यहाँबाट चाहिँ मेरो जहाँ इन्भर्टरको ब्याकको जुन चाहिँ आउटपुट हुन्छ त्यहाँबाट चाहिँ म एउटा वायर लिएर चाहिँ मेरो घरको जति पनि सर्किट छ होइन, लाइट पोइन्टहरू त्योहरू मेरो जल्छ। त्यसको लागि चाहिँ के गर्नुहोस् भनेर भन्दाखेरि एउटा वायरको बनाउनुहोस् यस्तो लुपिङ है। अब म तपाईँहरूलाई पहिला एउटा कनेक्सन गरेर देखाउँछु कस्तो हुन्छ यहाँनिर चाहिँ भन्दाखेरि चाहिँ। जस्तै मैले यहाँनिर सप्लाई दिएँ फ्रेन्ड्स, सप्लाई दिएको छु है, र यहाँ म तपाईँहरूलाई टेस्टरमा ग्लो पनि गराएर देखाउँछु। अब त अलिकति यो देख्दैन होला तपाईँहरूलाई है, म अलिकति यो एउटा होल्डरमा बालिकन देखाउँछु फ्रेन्ड्स है। यहाँ हेर्नुहोस् यहाँनिर मैले बाल्यो भने मेरो यो बल्यो फ्रेन्ड्स, यहाँ हेर्नुहोस्। तर यहाँ हेर्नुहोस् यो बलिरहेको छैन फ्रेन्ड्स। अब यहाँनिर मैले हालेँ भने फ्रेन्ड्स यहाँ हेर्नुहोस् मेरो यो बल्दैन, यहाँ हेर्नुहोस् मेरो बल्दैन हो। यहाँ त मेरो बल्दैछ फ्रेन्ड्स, यहाँ हेर्नुहोस् है, यो मेरो ग्रिडबाट सप्लाई आएको यो इन्भर्टरलाई चार्ज गर्नको लागि होइन। तर जब म फ्रेन्ड्स के गर्छु भनेर भन्दाखेरि चाहिँ यो एउटा वायर, यो वायर जुन चाहिँ छ यो वायरलाई मैले यहाँबाट फेस सप्लाई दिएँ अरे, यहाँ हेर्नुहोस् मैले फेस सप्लाई दिँदा के हुन्छ फ्रेन्ड्स, फेस गयो मेरो बल्ब बलेन कुनै पनि होइन। जब मैले अन गरेँ यहाँ हेर्नुहोस् फ्रेन्ड्स सप्लाई मेरो यहाँ गयो, यहाँ हेर्नुहोस् बुझ्नुभयो होइन। इन्भर्टर कनेक्सन चाहिँ यसरी हुन्छ फ्रेन्ड्स है। तपाईँलाई एकदमै इजी भन्दा इजी तरिका बताएको छु फ्रेन्ड्स है। अब यस्तो हुन्छ, अब तपाईँहरूको घरमा इन्भर्टर नआइ छ भने चाहिँ तपाईँले यसरी चलाउनु पर्यो। एउटा टपलाई यहाँ हाल्नुहोस् र एउटा टपलाई यहाँ हाल्नुहोस्, तपाईँहरूको घरको बत्ती यसरी चलिहाल्छ। जब तपाईँहरूको इन्भर्टर आउँछ फ्रेन्ड्स है, तपाईँहरूको इन्भर्टर आएपछि चाहिँ तपाईँले के गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ तपाईँहरूको यो जुन चाहिँ वायर छ फ्रेन्ड्स, यो वायर जुन चाहिँ छ यो वायरलाई चाहिँ निकाल्नुहोस्। यो वायर चाहिँ तपाईँको इन्भर्टरको ब्याकको आउटपुटमा जान्छ फ्रेन्ड्स, र यहाँनिर चाहिँ तपाईँको इन्भर्टरको जुन चाहिँ मेन लिड हुन्छ नि फ्रेन्ड्स 3 पिन टप, यो चाहिँ त्यहाँ हालिदिनुहोस्, यहाँ चाहिँ बल्छ। र कुनै पनि रिपेयरहरू काम गर्दाखेरि चाहिँ यसलाई तपाईँले निकाल्नुहोस् है, र तपाईँले यसलाई डाइरेक्ट हाल्नुहोस्। इन्भर्टर केही भयो
है या सर्भिसिङमा गयो केही भयो भने चाहिँ तपाईँले यसलाई फेरि निकालेर यसरी हालिदिनुहोस्, तपाईँको घरको बत्ती चलिहाल्छ। र जस्तो प्रकारले तपाईँहरूको फेरि इन्भर्टर ब्याक हुन्छ, तपाईँले यसलाई निकाल्नुहोस्, यो इन्भर्टरको ब्याकमा हालिदिनुहोस् र इन्भर्टरको मेन लिडलाई पिन टपलाई यहाँ हालिदिनुहोस्, तपाईँको फेरि ब्याक टु नर्मल यसरी बत्ती बलिहाल्छ फ्रेन्ड्स। र यति नै थियो फ्रेन्ड्स, सेकेन्ड पार्ट चाहिँ इन्भर्टर कनेक्सन चाहिँ यस्तो प्रकारले हुन्छ फ्रेन्ड्स है। र आशा गर्दछु कि तपाईँलाई यो मेरो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स है। र मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस्, ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा चाहिँ छिटोभन्दा छिटो आउँदैछ फ्रेन्ड्स। र तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा। थ्याङ्क यू फ्रेन्ड्स।